रहे अब हामीले यो सरकारप्रति औँला उठाएका छौँ। यो नागरिकको सम्पूर्ण सुरक्षाको प्रत्याभूति सरकारले गर्नुपर्नेमा सरकार उल्टै हामी स्वतन्त्र आवाज उठाएर हिँडेका व्यक्तिहरूमाथि नै खनिन्छन् भने यस्ता सरकार अब नेपाली जनताले पाल्न सक्दैन। अब हामीले सडक आन्दोलनबाट यो सरकार फ्याँक्नुपर्छ, यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ। र अर्को कुरा हामी तपाईँलाई तपाईँहरूलाई म सुनाउन चाहन्छु कि 2007 सालदेखिको परिवर्तन भनेको राजनीतिक परिवर्तन मात्र भयो। यो राजनीतिक परिवर्तनले न त नेपाली नागरिकको हक अधिकारको कुनै पनि तपाईँको प्रत्याभूति दिएन, यो खालि सीमित स्वार्थी वर्गहरूको लागि मात्र थियो। त्यसकारण अब नागरिक हामी चेतनशील भइसकेका छौँ, चेतनशील नागरिक भएको कारणले अब हामीलाई कस्तो सरकार चाहिन्छ, हाम्रो शिक्षा नीति कस्तो बनाउने, हाम्रो स्वास्थ्य नीति कस्तो बनाउने, हाम्रो हक अधिकार कसरी प्रत्याभूत गर्ने, यो खालको एउटा मोडेल नल्याइकन अब नेपालमा नागरिक सुरक्षित हुँदैन। देशका किल्लाहरूमा मासिएका छन्, पुलिस प्रशासनको त्यता ध्यान जाँदैन। हामी स्वतन्त्र आवाज उठाएर भ्रष्टाचार नगर, हत्या हिंसा बन्द गर, सम्पूर्ण चिजहरू अराजक चिजहरू नगर भनेर सरकारलाई झकझकाउने मान्छेहरूलाई सरकारले नै गुन्डा परिचालन गरेर मार्ने र मराउने षड्यन्त्र गरिरहेको छ। त्यसकारण यस्ता कामहरू निन्दनीय छ, हामी घोर भर्सना गर्छौँ यसको। र सरकारले भन्नाले यसमा तपाईँको नेकपाका अध्यक्षले, चितवनका मेयरले, पर्यटन मन्त्रीले र गृहमन्त्रीले ज्ञानेन्द्र साईको जिम्मेवारी लिनुपर्छ। अब यो उनीहरूको जिम्माभित्र पर्छ। त्यसकारण अब आइन्दा यस्ता घटना घटेका खण्डमा हामीले 4 व्यक्तिलाई मात्र इङ्कित गर्नेछौँ र उहाँहरूले अब कुन प्रकारले यसलाई चाहिँ क्षमायोजनाबाट गर्नुहुन्छ कि अथवा हामीले जानेनौँ भनेर गर्नुहुन्छ कि जनता माझ आएर अब उनीहरूले माफी माग्नु पर्ने हुन्छ। यति भन्दै 2 शब्द एकदम आउँछ, धन्यवाद। अब त्यसै गरेर आउँदै हुनुहुन्छ लक्ष्मण कणेलज्यू, उहाँले पनि आजको घटना र अहिलेको विषयवस्तु र अहिले हामी भएको आतङ्कित कुरालाई राख्नुहुनेछ आफ्नो छोटो बनाइ। यहाँ उपस्थित सम्पूर्ण नेपाली नागरिकलाई म नमस्कार भन्न चाहन्छु। हिजो जुन चितवनमा चाहिँ ज्ञानेन्द्र साईमाथि चाहिँ जुन आक्रमण भयो, एउटा स्वतन्त्र नागरिकमाथि चाहिँ राज्यले गरेको भ्रष्टाचारको विरुद्ध आवाज उठाइरहँदा एउटा नागरिकमाथि चाहिँ सरकार नै लाग्छ, उहाँका कार्यकर्ताहरूलाई जुन नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू परेको एउटा नागरिकमाथि चाहिँ आक्रमण गरेर चाहिँ स्वतन्त्र नागरिकको अधिकारमा हनिनको हनन गर्छ भने यसको विरुद्ध अब सम्पूर्ण नेपाली नागरिकहरू हामी अब एकजुट हुनुपर्छ भन्ने कुराहरू म यहाँबाट भन्न चाहन्छु। नेकपाका माओवादी प्रचण्डले चाहिँ हिजो 52 सालदेखि चाहिँ उहाँले चाहिँ जनयुद्ध गर्नुभयो, सोझा साझा निम्का हामी जस्ता नागरिकलाई उहाँले मार्नुभयो, मराउनुभयो। हामी जस्ता नेपालका चेलीबेटी माथिहरूको उहाँले चाहिँ जुन सिउँदा पुस्नुभयो, धेरैलाई कुरा बनाउनुभयो, त्यसको एउटा सदस्य म पनि हो, म माथि पनि उहाँले एउटा ज्यादती गर्नुभएको थियो र उहाँले चाहिँ मेरो सम्पत्ति पनि उहाँले चाहिँ फडक्नु भएको थियो। त्यसको विरुद्ध पनि मैले यहाँ आज आवाज उठाइरहँदा म उहाँलाई के भन्न चाहन्छु भने यदि अब नेपाली नागरिकमाथि यसरी नै हनन हुन्छ भने आज एउटा ज्ञानेन्द्र साई मात्र होइन, आज हामी हजारौँ लाखौँ ज्ञानेन्द्र साईहरू जन्मिँदैछौँ, जन्मिनेवाला पनि छौँ। हामी उहाँको एउटा शक्तिसँग डराउनेवाला छैनौँ, उहाँको एउटा राजनीतिक झन्डासँग हामी मैले आज रावणहरू चाहिँ सिंह दरबारमा बसेर उहाँले चाहिँ रामहरूमाथि चाहिँ उहाँले अत्याचार गर्नु भएको छ। नेपाली जनता राम हुन्, जब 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 चाहिँ अत्याचार हुन्छ तब तब रामहरू एक हुन्छन्, रावणलाई ढाल्ने छन्। त्यो रावणहरू भनेका यहाँका प्रचण्ड, यहाँका नालायक सरकारहरू हो। म उहाँहरूलाई म चेतावनी दिन चाहन्छु। मैले अर्को कुरा पनि भन्न चाहन्छु, हिजो जुन चाहिँ चितवनमा भयो जुन घटना, त्यहाँनिरका प्रहरीहरूले पनि उहाँहरूले के हेरेर बस्नुभएको थियो, म यसै भन्दै गर्दा त्यहाँका प्रहरी प्रमुखलाई पनि चुनौती दिन चाहन्छु, यहाँका राजनीतिक दलहरूलाई पनि चुनौती दिन चाहन्छु। अब कुनै पनि राजनीतिक आडमा रहेको व्यक्तिलाई प्रहरी प्रमुख बनाइदिनु हुँदैन। अबको प्रहरी व्यक्ति भनेको निष्पक्ष हुनुपर्छ, जो जनताको लागि काम गर्ने प्रहरी छन् तिनीहरूलाई त्यहाँ जिल्लाको नेतृत्व दिनुपर्छ, कुनै राजनीतिक आडको व्यक्तिलाई त्यहाँ चाहिँ दिनु हुँदैन। त्यही घटनाले गर्दाखेरि आज चाहिँ हिजो ज्ञानेन्द्र साईमाथिको चाहिँ आक्रमणमा चाहिँ त्यहाँ प्रहरीले चाहिँ रमिता हेरेर बस्यो। अब त्यस्तो रमिता हेर्नु हुँदैन, अब हामीहरू एक बनेर अगाडि बढ्नुपर्छ, यिनीहरूसँग डराउनु हुँदैन। सिंह दरबारमा बस्ने हरिङ्गालहरूलाई आगो लाउनुपर्छ, आगो लगाएर हामीले चाहिँ यिनीहरूलाई चाहिँ तस नस गर्नुपर्छ। जबकि यिनीहरूले कुनै पनि एउटा नेपाली नागरिकलाई एउटा नराम्रो दगेको होस्, यसको विरुद्ध अब हामी एउटा चाहिँ भ्रष्टाचारको विरुद्ध अभियान चलाइरहँदा ज्ञानेन्द्र साईहरू, अब हामीहरू पनि, तपाईँहरू पनि, सबै मिडियाकर्मी साथीहरू पनि अगाडि बढ्नुहोस्, हामी पनि अगाडि बढ्छौँ भन्दै म यहाँबाट मेरो 2 शब्द अन्त्य गर्छु, धन्यवाद।
धन्यवाद त्यसै गरेर अब आउँदै हुनुहुन्छ प्रेम कैदीज्यू उहाँले पनि अहिले राष्ट्रले गरेको ज्ञानेन्द्र साई माथिको अत्याचारको जिम्मा कसले लिने प्रेम कैदीज्यू र यदि भोलि ज्ञानेन्द्र साईको जिन्दगी र तपाईँ हामी सम्पूर्ण नेपाली नागरिक जो भ्रष्टाचारको विरुद्धमा बोल्छौँ उहाँको जिन्दगी असुरक्षित छ भने त्यसको सुरक्षा कसले लिने भन्ने विषयमै उहाँले पनि कुरा राख्नु रोसा श्रेष्ठ बहिनीलाई धन्यवाद छ र हाम्रो यहाँ पुष्प तुलाधर हाम्रो सँगै जग उहाँले मलाई बोलाउनु भयो यहाँ यस्तो हामी भेला हुँदैछौँ भनेर र मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यहाँ म ज्ञानेन्द्र साई अहिले जहाँ हुनुहुन्छ ट्रमा सेन्टरमा त्यहाँ भर्खरै म हेर्न गएँ र उहाँको गर्दनमा रडले हानेर त्यहाँ गम्भीर खालको चोट छ यसको अर्थ उहाँको जीवन गम्भीर खतरामा पुर्याउने गरी उहाँलाई चाहिँ नि एकदम संवेदनशील अङ्गहरूमा हानेर मार्ने किसिमको प्रयत्न गरिएको रहेछ र आफ्ना विचार राख्न गएको एउटा प्रतिद्वन्द्वीलाई हत्या गर्ने उद्देश्यले को आउँछ त्यो कुनै कम्युनिस्ट हुन सक्दैन त्यो कुनै समाजवादी हुन सक्दैन त्यो कुनै गणतन्त्रवादी हुन सक्दैन त्यस्तो काम गर्छन् फासिस्टहरूले त्यस्तो काम गर्छन् नाजीहरूले अहिले नेपालमा कम्युनिस्ट पार्टीको सरकार छ भनेर हामीलाई भ्रम थियो तर अब त्यो भ्रम स्वयं केपी ओली र प्रचण्डले जस्तो जस्तो भाषा बोलिरहेका छन् उनीहरूले चाहिँ अरिङ्गालहरू लगाउने भनिरहेका थिए केपी ओलीले अरिङ्गाल लगाएर त्यहाँ ज्ञानेन्द्र साई र यहाँ अन्य अघि वक्ता भाइहरू देख्नुभयो तपाईँले कसैका हात भाँचिएका छन् कसैका खुट्टा भाँचिएका छन् र एउटा शान्तिपूर्ण सभा गर्ने अधिकारका लागि हामीहरू जस्ता तपाईँको चाहिँ झन्डै आधा शताब्दी लडेका मान्छेहरूलाई आज चाहिँ लज्जित हुनुपर्ने अवस्था आएको छ आज केपी ओलीहरूले यो राष्ट्रलाई एउटा चाहिँ तपाईँको अँध्यारोमा धकेलेका छन् उनीहरूले यो राष्ट्रको आत्मामाथि चोट पुर्याउने काम गरेका छन् राष्ट्रको जनताको अधिकारमाथि यिनीहरूले संविधान गणतन्त्रवादी संविधान ल्यायौँ प्रजातन्त्रवादी संविधान ल्यायौँ लोकतन्त्रवादी संविधान ल्यायौँ भनेका छन् यो कुनै लोकतन्त्रवादी संविधान होइन भन्ने कुरो उनीहरूले स्वयं प्रमाणित गरेका छन् उनीहरूले धर्मनिरपेक्ष भनेको संविधान तपाईँले देख्नुभयो उनीहरू होली वाइन खाएर बिमार केपी ओली चार चार दिन तपाईँको होली वाइन खाएर बस्ने काम गरे उसले र त्यो क्रिस्चियन नक्कलीको क्रिस्चियनहरू हतियारका तस्करहरूको सभामा गएर ऊ बस्यो र आज देश तपाईँहरूले देख्नुभएको छ खरबौँ भ्रष्टाचार तपाईँको चाहिँ त्यो महालेखा परीक्षक जस्तो सुखदेव खत्रीले 3.5 खर्ब केपी ओलीले भ्रष्टाचार गरेको छ भनेको छ प्रचण्ड त कति घिनलाग्दो भ्रष्टाचारी छ तपाईँहरूलाई थाहा छ प्रचण्डले तपाईँको अन्तिम बेलामा काठमाडौँमा मेलन्ट्रीको पानी आउने बेलामा जम्मा 36 करोड दिए त्यो इटालियन ठेकेदारले काम गर्न सक्थ्यो तर त्यसलाई तपाईँको यहाँबाट भगाइयो र अहिले 2.5 तपाईँको अर्बमा आफ्नो घरबोटीलाई ठेक्का दियो प्रचण्डले यो संसारमा कहीँ हुने कुरा हो कम्युनिस्ट पार्टीको अध्यक्ष अरे यस्तै हुन्छन् सर्वहारावर्गका नेता यो चाहिँ घृणित काम गर्ने प्रचण्डले आज उसको छोरी मेयर भएको सहरमा तपाईँको प्रजातन्त्रको हत्या गरेको छ जनअधिकारको हत्या गरेको छ जनताको शान्तिपूर्वक भेला हुने अधिकारमाथि हमला गरिएको छ यसरी चाहिँ तपाईँको राज्य पुलिस पनि त्यहाँ मुर्छा परेर बसेको छ पुलिसलाई मुर्छा पार्ने कानुनी अङ्गहरूलाई मुर्छा पार्ने देख्नुभयो यहाँ अदालतलाई कसरी मुर्छा पारिएको छ त्यो कालिका स्थानको कुण्डो कालिका स्थानको एउटा हरिफ कुण्ड थियो यो चाहिँ यहाँको प्रधान न्यायाधीश यसलाई हामी मैले केटाकेटीदेखि चिन्छु यो गुण्डोले आज अदालतमा यति घिनलाग्दो काम गरिरहेको छ तपाईँको हेर्नुहोस् त त्यो चाहिँ एनसेलको चाहिँ 1.5 खर्ब रुपियाँ यिनीहरूले खाइदिए यिनीहरू अपराधी लुटेराहरूले खाइदिए आज यिनी
उनीहरू चाहिँ हामीलाई के भन्छन्, अधिकार नभएका सरकार नभएका मान्छेहरूले हामीलाई धम्काएर केही हुँदैन भन्छ, त्यो भ्रष्ट प्रधान न्यायाधीश के हुँदो रहेछ देख्ला तैले। म तँलाई चुनौती दिन्छु, म नेपालका सबै भ्रष्टाचारीहरूलाई चुनौती दिन्छु, ज्ञानेन्द्र साईको घाँटी माथि रड प्रहार गर्ने, ज्ञानेन्द्र साईको शरीरमाथि भाला प्रहार गर्ने र शान्तिपूर्वक भेला भएका नेपाली जनतामाथि जुन प्रकारले घात गरिएको छ, यस घातको परिणाम गम्भीर हुनेछ। म भन्छु केपी ओली यस्ता गुन्डा लगाउने, यस्ता हरिङ्गाल लगाउने केपी ओलीले अब घर बिदा लिनुपर्छ। यस काण्डमा केपी ओलीले राजीनामा दिनुपर्छ। होइन भने केपी ओलीले यो संविधानको हत्या गरे भनेर हामीले भन्न पछि पर्ने छैनौँ। केपी ओलीले मात्रै यो राजीनामा दिएर हुँदैन, प्रचण्डको छोरीले पनि राजीनामा दिनुपर्छ मेयरबाट, त्यसको एरियामा स्थानीय सरकार अधिकार सम्पन्न स्थानीय सरकारले त्यहाँ शान्ति सुरक्षा कायम गर्न नसकेपछि स्थानीय सरकारबाट उसले राजीनामा दिनुपर्छ प्रचण्डकी छोरी। यही प्रधान न्यायाधीश न्यायाधीश हुँदाखेरि गुन्डाहरूलाई संरक्षण गरेर भोट च्यातेर ल्याएकी त्यो प्रधान के अरे केपी ओलीकी छोरी, त्यसले तपाईँको त्यो परिणाम के हुन्छ, प्रचण्डकी छोरी कसरी ल्याएको थियो प्रचण्डले, त्यसलाई चिताए बापत त्यसको चाहिँ गुन्डागर्दी गरेर अरू प्रतिद्वन्दीहरूका भोट तपाईँको च्यातेकोलाई तपाईँको चाहिँ समर्थन गरेर यो न्यायाधीशले प्रधान न्यायाधीश भएको छ। यिनीहरूले अदालतलाई आफ्नो हातमा लिएका छन्, पुलिसलाई बेकम्मा बनाएका छन्, प्रशासनलाई बेकम्मा गराएका छन्, समग्र सबै प्रकारका सरकारी षड्यन्त्रहरूलाई बेकम्मा गरेका छन् र आफ्नो दुईपिआईको दम्बोमा यिनीहरूले राज्यलाई जे गरे पनि हुन्छ भनेर खेलौना बनाएका छन्। र यस्तो अवस्थामा आफूलाई जनताको एउटा चाहिँ हिमायती क्रान्तिकारी भन्ने त्यो रामबहादुर थापा बादलले अब राजीनामा गर्नुपर्छ। ज्ञानेन्द्र साईको जीवनमाथि भोलि केही भयो भने त्यसको परिणाम देखाऊ, तिमीहरूको हालत के हुन्छ, त्यसको बदला नेपाली जनताले लिनेछन्। नेपालका युवाहरू तपाईँको सबै जागरुक भइसकेका छन्। आज हजारौँ लाखौँ युवाहरूले तपाईँको जाने सारा संसारभरिबाट युरोप अमेरिकादेखि लिएर यहाँसम्म चाहिँ तपाईँको अहिले भर्खरै मैले एकजना मित्र भेटेको थिएँ, क्यानाडादेखि आइपुगेको हुँ म, यो राष्ट्रमा यस्तो के अत्याचार भएको भन्नुहुन्थ्यो। तपाईँले हेर्नुहोस् त, एउटा शान्तिपूर्वक भेला भएको मान्छेलाई तपाईँको चाहिँ भेलै हुन नदिने, सभामा आएर चाहिँ तपाईँको गुन्डागर्दी गर्ने, तपाईँको पोस्टरहरू च्यात्ने, त्यसपछि यसो नगर्नुहोस् तपाईँहरूले, हामी आफ्नो विचार राखेर जान्छौँ भनेपछि रडले हान्ने, बालाले हान्ने, खुकुरी देखाउने अनि मार्छौँ भनेर पिस्तोल देखाउने, यसरी चाहिँ एउटा अपराधी गुन्डाहरूको राज भएको छ, यो फासिस्टहरूको राज भएको छ, यो नासीहरूको राज भएको छ। त्यसैले केपी ओलीले यसमा जुन प्रकारको गद्दारी गरेको छ, आजसम्मको समग्र कम्युनिस्टहरूको इतिहासमाथि कालो पोतेको छ, आजसम्म सम्पूर्ण हामीले लडेका भिडेका र यहाँका जति पनि आन्दोलनहरू हामीले गऱ्यौँ ती सबै आन्दोलनको इतिहासमाथि कालो पोतेको छ। नेपाली जनताले अब यो चाहिँ नदी नाला मात्रै बेच्ने, तपाईँको केपी ओलीले अरुण बेच्यो, अघि सुशील कोइरालाले तपाईँको त्यो के अरे चाहिँ अप्पर कर्णाली बेच्यो, अर्को चाहिँ गिरिजा प्रसादले चाहिँ टनकपुर बेच्यो, यी सबै नदी बेचुवाहरू प्रकृतिका स्रोतहरू सबै बेच्नेहरू यी दलालहरू, यिनीहरूले मनोमानी गर्ने र त्यसको विरुद्ध यिनीहरूले गरेका भ्रष्टाचारका विरुद्ध हेर्नुहोस् त, पोहोर साल 4 करोडमा बनेको चाहिँ नि 4G योपालि 18 करोड पुर्याएर 12 करोड रुपियाँ केपी ओलीले खायो, यसमा 12 अरब खाएको छ, यसरी 18 अर्ब पुर्याएको छ, यसरी हरेक कुरामा भ्रष्टाचार गरेका छन्। एनसेलको मात्र होइन, व्हाइट बडीको भ्रष्टाचार हेर्नुहोस् त, संसदको लेखा समितिले चाहिँ ठोकेर 4 अरब यो भ्रष्टाचार भयो भन्दाखेरि त्यो केपी ओलीले खेलाचीका आयोग बनाएर त्यसलाई त्यत्तिकै दबाएर राखिदियो। आज केपी ओलीले भ्रष्टाचार गर्दै जाने, केपी ओलीका छौडाहरूले राष्ट्रमा परमलोट बताउँदै जाने, यी सारा ठेकेदारहरूले सडकमा खाल्डा मात्रै बनाएर जाने, हामीले थोत्रा बस चढ्नुपर्ने सिन्डिकेटका र राष्ट्र अत्यन्त
भय दुर्चेको अवस्थामा छ र त्यसको विरोधमा ज्ञानेन्द्र साईहरू जस्ता जागरूक युवाहरू अगाडि बढ्न लागेपछि यिनीहरूको निज हराम भएपछि यिनीहरूले ज्ञानेन्द्र साई जस्ता माथि अरिङ्गाल लगाउने र अनि हामीलाई बोल्नै नदिने हामीलाई केही केही कुरा भन्नै नदिने जनतालाई जागरुकै हुन नदिने एउटा फासिस्ट स्टेट यिनीहरूले कायम गर्न खोजेका छन्। त्यो सपना तिमीहरूको पुरा हुनेवाला छैन। अब तिमीहरूका दिनहरू गए र मृत्युको अन्तिम सयमा पुगेका मान्छेहरू पनि किन यस्तो अनैतिक काम गरिरहेका छन्, किन यस्तो क्रूर काम गरिरहेका छन्, किन यस्तो अमानवीय काम गरिरहेका छन्। त्यसैले गर्दाखेरि मलाई चाहिँ साह्रै दुःख छ र म भन्छु तिमीहरूको नैतिकता छ भने तिमीहरूले भिडियोमा आइसकेका ती हतियारधारी गुन्डाहरू जसले ज्ञानेन्द्र र उसका साथीहरूमाथि हमला गरे ती गुन्डाहरूलाई चाहिँ अविलम्ब कारवाही गर्नुपर्छ, होइन भने गृहमन्त्रीले राजीनामा गर्नुपर्छ र त्यहाँको चितवनको सिडिओ र त्यहाँको एसपीले राजीनामा गर्नुपर्छ र केपी ओलीले पनि यसको नैतिक जिम्मेदारी लिनुपर्छ। जय गोरख। धन्यवाद। त्यसै गरेर अब अनिल योगीज्यू आउँदै हुनुहुन्छ, उहाँले पनि विषयवस्तुभित्रै बसेर आफ्नो भनाइहरू राखिदिनुहुनेछ। अनिल योगीज्यू, आज भएको राष्ट्र र जनतामाथि नागरिकमाथि भएको एउटा आतङ्क एउटा दबाबलाई छोटो समयमा राखिदिनुहुनेछ अनिल योगीज्यूले। हामीले 2-3 मिनटभन्दा समय बढी नलिदिउँ, हामी किनभने सडकमा छौँ। धेरै धेरै धन्यवाद। विशेष गरी अब हिजो ज्ञानेन्द्र साईमाथि भएको जुन हमला छ त्यो हमला सञ्चार माध्यममा आए अनुसार त्यो दृश्यहरू हेर्ने हो भने 7 सालदेखि अहिलेसम्म प्रजातन्त्रका लागि सङ्घर्ष गरेका हौँ भन्ने राजनीतिक दलका नेताहरूको कुरूप अनुहार देखिन्छ। ज्ञानेन्द्र साईले संवैधानिक अधिकारलाई प्रयोग गरेका हुन्। ज्ञानेन्द्र साईले कुनै हात हतियार लिएर चितवनमा गएका थिएनन्। ज्ञानेन्द्र साईले यो देशमा अन्याय, अत्याचार, भ्रष्टाचार जे जस्ता कुराहरू भइराखेका छन् ती कुराहरूको राज्यले जवाबदेही पूर्ण ढङ्गले ती अन्त्य गर्नुपर्छ, सुशासन दिनुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ। यी यावत विषयहरू मात्रै ज्ञानेन्द्र साईले उठाएका थिए र नेपालका लागि नेपाली अभियानले ती मुद्दाहरू उठाएको हामीले सुन्दै देख्दै आएका हौँ। म यहाँहरूलाई के स्मरण गराउन चाहन्छु भने अलिकति म 3 मिनटमा त सबै कुरा सकिन्न, माफ गर्नुहोला, अलिकति म समय लिन्छु। 57 सालमा जति बेला बाबुरामजी र प्रचण्डजीहरू दिल्लीमा मुकाम खडा गरेर देशमा युद्ध हाकिरहनु भएको थियो, गिरिजाप्रसाद कोइरालाहरू, शेरबहादुर देउबाहरू र केपी ओलीहरू यही सिंहदरबारभित्र बसेर युद्ध चलाइरहनु भएको थियो, प्रतियुद्ध चलाइरहनु भएको थियो, नेपाली जनतालाई गाउँ गाउँमा चाहिँ राज्यका सुरक्षाकर्मीहरूद्वारा मारिरहनु भएको थियो। त्यति बेला हाम्रै नेतृत्वमा 57 साल वैशाख 28 गते हामी 25 गते कैलालीबाट हिँडेर यही भद्रकाली सैनिक हेडक्वार्टर अगाडिको पुलिस के अरे त्यो पिपल फोर्टमा हामी धरना बसेका थियौँ। त्यति बेला मैले गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीलाई भेटेर मैले उहाँलाई भनेको थिएँ, प्रधानमन्त्रीज्यू अब यो माओवादीको नाममा पनि राज्यले अलि बढी अन्याय गर्यो र माओवादीहरूले पनि निकै दुःख पाएका छन्, राज्यका सुरक्षाकर्मीहरूले पनि निकै दुःख पाएका छन्, यो समस्या तपाईँहरूले चाँडै हल गर्नुहोस्, अन्यथा यो समस्याले अरू थप विकराल स्थिति सिर्जना हुन सक्छ भनेर मैले भन्दा उहाँले भन्नुभयो तपाईँ युवा हुनुहुँदो रहेछ, यी आतङ्कवादीहरूलाई समाप्त पार्नुपर्छ, हामीले राज्यले तपाईँलाई के सहयोग गर्नुपर्छ हामी त्यो गर्न तयार छौँ, तपाईँले हामीलाई साथ दिनुहोस् भनेर उहाँले भन्नुभयो। मैले भने राज्यका सुरक्षाकर्मी जसले नेपाली जनताको धन र जीवनको सुरक्षा गर्ने दायित्व लिएका छन् ती सुरक्षाकर्मी पनि प्रधानमन्त्रीज्यू सुरक्षित नभएको बेलामा म माओवादीले मात्रै अन्याय गर्यो भनेर म कसरी एक्लै म माओवादी विरुद्ध लड्न सक्छु भन्दा तपाईँसँग म कुरा गर्दैन भनेर उहाँले भन्नुभयो। तर
तिनी उहाँले आतंकवादीहरू सिक्त्याउनु पर्छ भनेका प्रचण्डसँग हात मिलाएर उहाँले चाहिँ फेरि 65-63 आन्दोलन पश्चात उहाँहरूले प्रजातन्त्रलाई लोकतन्त्रको नामाकरण गरेर अहिले सत्तामा हुनुहुन्छ। र उहाँले त्यति बेला के भन्नुभयो भने अनिल योगी भन्ने मान्छे 17 सालमा योगी नरहरिनाथले गोर्खा र धादिङबाट मान्छे ल्याएर प्रजातन्त्रलाई अपहरण गर्यो, अहिले अर्को योगीले चाहिँ भद्रकालीमा मान्छे ल्याएर आएको छ भनेर सिंहदरबारभित्र यी सभासद भन्नेहरू यी फटाहरूले निकै ठुलो हङ्गामा गरे। तर अहिलेसम्म यिनले त्यो प्रजातन्त्रको नाम परिमार्जन गरेर लोकतन्त्र भनेर खाए, हजारौँ मान्छेका जीवनलीला समाप्त पारे, तर मैले यिनको प्रजातन्त्र खाइदिएन। त्यसै गरी मलाई जति बेला यिनीहरूले 57 सालमा समाप्त पारे, मैले युद्ध सित्यौँ भनेको थिएँ यी अपराधीहरूलाई, चाहे ती दिल्लीमा मुकाम खडा गरेर नेपाली युवाहरूका मुटु कलेजा छिप्नेहरू हुन्, सेनाका प्यारे खान्नेहरू, प्रहरीका प्यारे खान्नेहरू, यी प्रचण्डहरू हुन्, यी बाबुरामहरू हुन्, चाहे चाहिँ सत्तामा बसेर यी राज्यका सुरक्षाकर्मीहरूलाई प्रतियुद्धमा हुने यी गिरिजाहरू हुने, यी ओलीहरू हुने, देउवाहरू हुन्, यिनीहरूले अहिलेसम्म मनपरी गरिरहेका छन्। यिनले ल्याएको प्रजातन्त्रको स्वाद मैले मेरा सन्तानले र नेपाली जनताले चाख्न पाएका छैनन्। त्यसो भएको हुनाले यिनले यो जुन खालको एउटा प्रजातन्त्रको नौटङ्की प्रजातन्त्रको आवरणमा जसरी ज्ञानेन्द्र साईमाथि हमला गरे र त्यहाँ भनियो के भने सुरक्षाकर्मीहरूले त्यहाँका चाहिँ नेपालका लागि नेपाली अभियानका अभियन्ताहरूलाई यहाँ तपाईँहरूमाथि आक्रमण हुने हामीले खबर पाएका छौँ, तपाईँहरू जानुहोस्। म सोध्न चाहन्छु ती सुरक्षाकर्मी, ती सुरक्षा अधिकारीहरूलाई, ती 4 राज्यका सुरक्षा अङ्गका प्रमुखहरूलाई म सोध्न चाहन्छु, नेपाली सेनाका ब्यारेकभित्र नेपाली सेनाका गोली कति छन्, हतियार कति छन्, बाह्य सुरक्षा तागत कति छ, आन्तरिक सुरक्षाको तागत कति छ, त्यो कुरा हेर्नका लागि विदेशीहरूलाई नेपाली सेनालाई निगरानीमा राख्नेहरू सिंहदरबारभित्र पसेका छन्। नेपालका सुरक्षाकर्मीहरूको मुटु कमजोर बनाइएको छ, आफ्नै देशका दाजुभाइसँग लड्न उक्साउने यी राजनीतिक दलका आदेशहरूलाई मान्ने र संवैधानिक अधिकारलाई कुण्ठित गरेर संविधानले दिएको अधिकारलाई जनताले उपयोग गर्न खोज्दाखेरि ती गुन्डा आवाराहरूलाई चाहिँ उनीहरूले खबर गर्दा पनि ती गुन्डा आवाराहरूलाई नसमातेर जनताका अधिकारलाई उपयोग गर्न नदिने र ती गुन्डाहरूलाई चाहिँ संरक्षण गर्ने जुन काम प्रहरीबाट भएको छ, राज्यबाट भएको छ, यो अत्यन्तै गैर जिम्मेवारी छ, यो अप्रजातान्त्रिक छ, यो कुनै प्रजातान्त्रिक शासकले गर्ने आचरण होइन। त्यसो भएको हुनाले हिजोको घटनाले पनि ज्ञानेन्द्र साईलाई जुन हमला गरियो यसले यो सरकार, यो व्यवस्था र यी शासकहरूप्रति खेद व्यक्त गरेको छ नेपाली जनताले देश विदेशबाट। त्यसो भएको हुनाले हामीले पनि के अनुरोध गर्न चाहन्छौँ भने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म अन्त्यमा अनुरोध गर्न चाहन्छु, हामी अलग अलग तरिकाले होइन, हामी एक ठाउँमा उभियौँ र हामी भनौँ केपी ओली भन्दा हामी पनि योग्य छौँ, हामी यो प्रचण्ड भन्दा हामी पनि योग्य छौँ, यो देशमा 1 रुपियाँ भ्रष्टाचार नगरिकन, विदेशीको दलाली नगरिकन, एकजना नेपाली युवालाई नमारिकन शासन सत्ता सञ्चालन गर्न सक्ने हैसियत हामी पनि राख्छौँ। त्यसो भएको हुनाले अब यी फटाहरूबाट देश चल्दैन, यो देशको धर्मको रक्षा हुँदैन, यो देशको प्रजातन्त्रको रक्षा हुँदैन, अब हामी देश चलाउँछौँ भनेर सुरेन्द्र भण्डारीहरू जस्ता, बालकृष्ण नेउपानेहरू जस्ता, सुरेन्द्र केसी जस्ता, हामी जस्ता मान्छेहरूले अब हामी चलाउँछौँ देश, हामीले पनि भन्न नसकेको यी चोरहरूले, यी लुटेराहरूले, यी भ्रष्टाचारीहरूले भ्रष्टाचार गरे भन्दै एक्लै एक्लै हिँड्न थालेको हुनाले हामीले मार खाएका हौँ। त्यसो भएको हुनाले म साथीहरूलाई अनुरोध गर्छु, हामी पहिला बृहत एउटा छलफल गरौँ, हामी एक ठाउँमा उभियौँ, यी शासकहरूबाट यो सत्ता छिनौँ, हामी देश चलाउँछौँ हामीले भन्न सक्यौँ भने मात्रै हामी सुरक्षित हुन्छौँ, अन्यथा हामी सुरक्षित हुँदैनौँ। मलाई मौका दिनुहोस्, धन्यवाद। यिनीहरू प्रजातन्त्रवादी होइनन्, यी लुटेरा हुन्, यी हत्यारा हुन्, यिनीहरूलाई समातेर कारवाही गर्ने काम यो भद्रकालीको सेनाले गर्छ भने गर्छ, गर्दैन भने अब नेपाली जनताले गर्नुपर्छ। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। अब त्यस्तै गरेर आउँदै हुनुहुन्छ डाक्टर सुरेन्द्र भण्डारीज्यू, नेपालका लागि नेपाली अभियानको संयोजक हुनुहुन्छ, उहाँको भन्नेछु। नमस्कार उपस्थित सम्पूर्ण मित्रहरू, हामी आज निकै नै दुःखदायी घडीमा छौँ। यो दुःखदायी घडी राज्यको आतंक र राज्यद्वारा पृष्ठपोषित गुन्डाहरूको कारणले मुलुकमा सृजित भएको छ, यसको जतिसुकै निन्दा गरे पनि पुग्दैन। यसलाई एउटै शब्दमा भन्दाखेरि आज सत्तामा बस्नेहरू, सत्ताधारीहरू कानुनभन्दा बाहिर गएर गुन्डागर्दीमा ओर्लेका छन् र जबसम्म राज्यको यो गुन्डागर्दीलाई नागरिकहरूले चुनौती दिन सक्दैनन्।
यो गुण्डागर्दीका चारजना नायकहरू छन्। ती चारजना नायकहरूमाथि कडाभन्दा कडा कारवाही। खड्ग प्रसाद ओली प्रधानमन्त्रीज्यू, तपाईँले कि त गराउनुहोस्, तपाईँ गर्न सक्दिन भन्नुहुन्छ भने अब म नागरिकहरूलाई, सम्पूर्ण नेपाली नागरिकहरूलाई अपिल गर्छु, अब तपाईँ हामीले शान्तिपूर्ण रूपमा एकजुट भएर यी चारजना गुण्डागर्दीका नायकहरूमाथि कारवाही गर्नै पर्दछ। यी चारजना नायकी हुन्। सबभन्दा पहिलो नायकी कामरेड प्रचण्डकी छोरी रेणु दहाल, जसले हिजो गुण्डागर्दी गर्ने व्यक्तिहरूसँग तिन दिनदेखि लगातार मिटिङ गरेर ज्ञानवीर साई र लेलिन विष्टमाथि आक्रमण गर्ने योजना बनाइन् र यस किसिमको आपराधिक हुनुपर्छ। दोस्रो यो गुण्डागर्दीको दोस्रो नायकी हाम्रा महान नेता प्रचण्ड, जसलाई महान नेता बनेको छ, उहाँमा राजनीतिक चेतना नै छैन। उहाँमा ध्वंस, हिंसा, मान्छे मार्ने, मान्छे काट्ने, गुण्डागर्दी गर्ने भन्दा अर्को कुनै पनि भावना छैन। प्रचण्डजी, म तपाईँलाई भन्छु, म नियत थाहा छु, आउनुहोस् सक्नुहुन्छ भने मार्नुहोस्, आउनुहोस् सक्नुहुन्छ तपाईँको गुण्डा पठाउनुहोस्, ज्ञानेन्द्र साय हस्पिटलमा एक्लै छन्, तपाईँको गुण्डा पठाउनुहोस्, सक्नुहुन्छ। त्यसैले म प्रचण्डलाई भन्छु, तपाईँ या त आफ्ना कार्यकर्तालाई गुण्डागर्दी गर्नको लागि आदेश दिने काम बन्द गर्नुहोस्, होइन भने अब नेपाली नागरिकहरू यदि यो मुलुकलाई माया गर्ने नेपाली नागरिक छन् भने सडकमा ओरिनुहोस्, यो तपाईँलाई हामी आग्रह गर्दछौँ। र भोलि 4 बजे प्रत्येक तपाईँ आउने नेपाली नागरिकले सबैलाई खबर गर्नुहोस्, सूचना दिनुहोस् र भोलि 4 बजे फेरि हामी यही ठाउँमा उपस्थित हुनेछौँ। र म प्रचण्डलाई यहीबाट आग्रह पनि गर्छु, चुनौती पनि दिन्छु, तपाईँ सुध्रिने भए सुध्रिनुहोस्, कानुनको दायराभित्र ती गुण्डाहरू ल्याएर कारवाही गर्ने भई गर्नुहोस्, नत्र हामीले तपाईँको विरुद्धमा सशक्त आवाज उठाउनु पर्नेछ। गुण्डागर्दीमा विश्वास नगर्नुहोस्। गुण्डागर्दीको तेस्रो नायकी जसले गुण्डागर्दीलाई संरक्षण गरेका छन् ती व्यक्ति हुन् योगेश भट्टराई। योगेश भट्टराईले नेपालगञ्ज भएको प्लेन काण्ड पछाडि ज्ञानवीर साई र नेपालका लागि नेपालीको कार्यालयमाथि आक्रमण गरेर गुण्डागर्दीको सुरुवात गरेका छन्। यस किसिमको सुरुवात गर्ने योगेश भट्टराईमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल कारवाही गर्नुपर्दछ र नेपाल सरकारले उनलाई कानुनको दायरामा ल्याउनु पर्दछ। नेपालका लागि नेपालीको कार्यालयमा पठाएका गुण्डाहरू, ज्ञानवीरजीमाथि माथि भएको सङ्घातिक आक्रमण गर्ने गुण्डाहरू योगेशका आफ्ना कार्यकर्ता हुन्, योगेशले पालेका गुण्डा हुन् भन्ने कुरा विभिन्न सञ्चार माध्यमबाट प्रमाणित भइसकेको छ। त्यस विषयमा कारवाही हो। र गुण्डागर्दीको चौथो नायक चितवनका एसपी दानबहादुर मल्ल। हिजो दानबहादुर मल्लसँग मेरो टेलिफोनमा कुराकानी भएको छ र मैले उनलाई भने, किन तिमी हाम्रो कार्यक्रम गर्न दिँदैनौ दानबहादुरजी, तपाईँ किन दिनुहुन्न? उहाँले भन्नुभयो, डाक्टर साहब, तपाईँ मेरो गुरु पनि हो, तर तपाईँहरूमाथि यहाँ आक्रमण हुँदैछ, त्यस कारणले म तपाईँहरूको कार्यक्रम हुन दिन्न भन्नुभयो। मैले भने, तपाईँलाई हामी माथि आक्रमण हुँदैछ भन्ने कुरो थाहा रहेछ, ती आक्रमण गर्ने व्यक्तिहरूलाई तपाईँ गिरफ्तार गर्नुहोस्, कारवाही गर्नुहोस्, तिनीहरूमाथि कारवाही गर्न नसक्ने हामी शान्तिपूर्ण रूपमा नियत भएर भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदाखेरि हाम्रो भ्रष्टाचार विरुद्धको आवाज सुन्न नसक्ने सत्ताका गुण्डाहरू तपाईँले संरक्षण गर्न पाउनुहुन्न, यो काम तपाईँ तत्काल रोक्नुहोस् भन्दाखेरि उहाँले रोक्नु भएन। तर उहाँलाई थाहा भएका ती गुण्डाहरूले लेलिन विष्ट र ज्ञानेन्द्र साईमाथि खुकुरी, भाला, रड, ढुङ्गा, इट्टाले प्रहार गर्दाखेरि तिनीहरूलाई गिरफ्तार गर्न नसक्ने, कारवाही गर्न नसक्ने र उल्टै हामीलाई कार्यक्रम गर्न नदिने, लाठीचार्ज गर्ने, हाम्रा साथीहरूलाई गिरफ्तार गर्ने र ज्ञान दशालाई मरणासन्न हुने गरी पिट्न नगर्ने यसको जिम्मेवारी निज एसपीले लिनै पर्दछ। म खड्ग प्रसाद ओलीज्यू, तपाईँ यो बोलुकको प्रधानमन्त्री हो, म ससम्मान र आदरपूर्वक तपाईँलाई अनुरोध गर्दछु कि यी चारजना व्यक्तिमाथि तपाईँले कारवाही गर्ने हिम्मत गर्नुभयो, सत्य तथ्यको छानबिन गर्नुभयो र यिनीहरूलाई कानुनको दायरामा ल्याउनु भयो भने म तपाईँलाई सलाम गर्नेछु। यदि होइन भने नागरिकलाई कमजोर नठान्नुहोस्, नागरिक अपराजित छन्, नागरिकलाई जितेर तपाईँले शासन सत्ता गर्न सक्नुहुन्न र तपाईँले नै यिनीहरूलाई संरक्षण गरेको हो भन्ने कुरो प्रमाणित हुनेछ। त्यसैले म खड्ग प्रसाद ओलीलाई पनि यहीबाट भन्छु, तपाईँ हाम्रो यो सानो बास देखेर हामीलाई तितर बितर पार्ने, दमन गर्ने अभिष्ठान नगर्नुहोस् कि नेपाली नागरिक अब सडकमा उत्रिनेछन् र जब नागरिक सडकमा उत्रिनेछन् तपाईँ घरको न काठको हुनुहुनेछ।
तपाईको यो सत्ताको आयु सुरु भएको छ एकजना नेपाली नागरिकले पनि तपाईको सत्तालाई तपाईको सत्तालाई हेलो तपाईको यो सत्ता भ्रष्टाचारी भएको छ र तपाईले यो संविधानमाथि कुठाराघात गर्नुभएको छ लोकतन्त्रको अपहरण गर्नुभएको छ तपाईँले तपाईँले दादागिरी गर्नुभएको छ तपाईँले चिङ्गो लोकतन्त्र र शासन व्यवस्थालाई निरङ्कुशतातर्फ लानुभएको छ खबरदार हामी निरङ्कुशता सहनेवाला छैनौँ लोकतन्त्रका लागि हामी शान्तिपूर्ण रूपमा तपाईँको अशान्तिपूर्ण व्यवहार तपाईँको ध्वंसात्मक व्यवहार तपाईँको दादागिरीको विरुद्धमा हामी शान्तिपूर्ण रूपमा चुनौती दिनेछौँ र तपाईँलाई पराजित गर्नेछौँ धन्यवाद र भोलि 4 बजे सम्पूर्ण नेपाली नागरिकहरूलाई यही ठाउँमा ज्ञानेन्द्र शाहीको न्यायको लागि एकैबद्ध हुन म हार्दिक अनुरोध गर्दछु धन्यवाद धन्यवाद डाक्टर सुरेन्द्र भण्डारीज्यू त्यसै गरेर अर्को अभियन्ता आउँदै हुनुहुन्छ अर्जुन राज पौडेलज्यू अर्जुन राज पौडेलज्यू आज भएको समसामयिक विषयवस्तुमा लिएर बोल्नुहुनेछ अर्जुन राज पौडेलज्यू कसरी पढाउनु नमस्कार म अर्जुन राज पौडेल अहिले मैले बोल्नुभन्दा पहिले चाहिँ एकचोटि सबैजनाले नेपाल आमाको जय एकचोटि सँगै भनौँ भनेर हार्दिक अनुरोध हाम्रो मिडिया कर्मी दाजुभाइहरूलाई पनि म अनुरोध गर्न चाहन्छु नेपाल आमाको नेपाल आमाको आज हाम्रो ज्ञानेन्द्र दाई जसले समाजमा रहेको कुसङ्गति विकृति र भ्रष्टाचारको विरुद्धमा लगातार बोल्नुभयो समाजमा रहेका उच्च अहुदामा रहेका ती भ्रष्टहरूको विरुद्धमा बोल्नुभयो तर आज उहाँमाथि जुन तरिकाले नेकपाका कार्यकर्ताहरूले निर्घात कुटपिट गरेको छन् यसले आज जनताहरूको सहनशीलताको चरम सीमा नाघिसकेको छ अब जनताहरू चुप लागेर बस्ने छैनन् सबैभन्दा पहिला त 18,000 जनाको लास माथि उभिएर राजनीति गर्ने नेकपाका अध्यक्ष पुष्पकमल दाहालजी उखान टुक्कामा मात्र आफ्नो राजनीतिलाई सीमित राख्ने खड्ग प्रसाद ओलीजी ए मसान भाइ यो अस्ति सनी लियोन कि उसमा स्टेजमा गएर फालिदिए है आज उहाँ गएर मोसन भाइ हेलो के हो यो पुरा हामीलाई खिचिरहेछ उता गएर हेलो खड्ग प्रसाद ओलीजी तपाईँ सम्पूर्णलाई हामी के भन्न चाहन्छौँ भने ज्ञानेन्द्र साइदीले त्यो भूमिका निर्वाह गर्नु हो जो एउटा असल एउटा देशभक्त नेपाली नागरिकले गर्नु पर्थ्यो र आज हामी त्यो गर्न सकेका छैनौँ आज नेपाली नागरिकहरूले गर्नुपर्ने त्यो दायित्व ज्ञानेन्द्रजीले गर्नुभएको छ निजी स्वार्थभन्दा व्यक्तिगत स्वार्थभन्दा माथि उठेर उहाँले हामी सबै नेपाली जनताहरूको नेपाली नागरिकहरूको हितको लागि भ्रष्टाचारको विरुद्धमा लगातार आवाज उठाउनु भयो तर आज त्यो 2007 सालको लागि प्रजातन्त्रको लागि जहानिया राणा शासन निरङ्कुश राणा शासन फ्याँक्नको लागि त्यो गरिएको सङ्घर्ष आज व्यर्थ भयो जस्तो लाग्छ किनकि फेरि एकचोटि नेकपाको निरङ्कुश तन्त्र र यो क्रूर शासन सुरु भइसकेको छ र यो क्रूर शासनलाई हामी सबै नेपाली नागरिकहरूले मिलेर यसको अन्त्य गर्नुपर्नेछ ज्ञानेन्द्रजीले त आफ्नो निजी स्वार्थलाई त्यागेर सबै हामी सबैको लागि भ्रष्टाचारको विरुद्ध बोल्नु भएको हो उहाँ चितवनमा पनि रेणु दाहालको यो हाम्रो 1 अर्बको जुन भ्रष्टाचारको चिट्ठा थियो त्यो चिट्ठा कालो चिट्ठालाई साफ गर्नको लागि जानुभएको थियो तर रेणु दाहालजीलाई पचेन नेकपाको कार्यकर्ता गुन्डाको भेषमा परिचालन गरिदिनु भयो र निर्घात कुटपिट गरिदिनु भयो के यही गणतन्त्र हो जे उद्देश्यको लागि आज हजारौँ नागरिकहरूले आफ्नो जीवन बलिदान गरेर गणतन्त्रलाई आज त्यही अधिकार हामीहरू उपयोग गर्न सक्दैनौँ भने गणतन्त्रको के फाइदा त आज के भएको छ भने गणतन्त्र प्रणाली उचित प्रणाली हो तर यसले हाँकिरहेका ती चालक खड्ग प्रसाद ओली र प्रचण्ड यिनीहरू आफ्नो घैतो मात्र भरिरहेको छन् जनताको दुःख देख्न सकेका छैनन् हाम्रो ज्ञानेन्द्र जीमाथि त आज यिनीहरूले यस्तो गरे तर अब प्रत्येक नेपाली नागरिकहरू ज्ञानेन्द्र शाही हुनेछन् यदि वास्तवमै पुष्पकमलसँग यो दम छ प्रचण्डसँग यो दम छ केपी ओलीसँग दम छ भने अब हामी प्रत्येक नेपाली नागरिक मारेर देखाऊ हात पनि लगाएर देखाऊ एउटा ज्ञानेन्द्र शाहीलाई त चुप गरायो अब करोडौँ ज्ञानेन्द्र शाही
नीतिहरू जन्मेछन्, कतिले चुप गराउँछौ, हेरौँ जनता नै रहेनन् भने तिमीहरू केमा शासन गर्छौ, एकचोटि यसको जवाब दिनुपर्छ जस्तो लाग्छ। आज 42 डिग्रीको तापक्रममा रगत पसिना बगाएर दुवै कतार खाडीमा मरिरहेका हाम्रा नेपाली दाजुहरूले रोजगार प्राप्त गरून् भनेर लडेका एउटा क्रान्तिकारी देशभक्त अन्य उद्देश्यले लड्नु भएको ज्ञानेन्द्र साईजीमाथि यदि आज नेकपा अत्याचार गर्छ भने हामी चुप लागेर बस्नेवाला छैनौ। पुष्पकमल दाहालजीले आफ्नो कार्यकर्ता अगाडि भन्नुभयो, अभियन्ताहरू भूत अभियन्ताहरू भूतप्रेतहरू, अनि प्रचण्ड पुष्पकमल दाहालजी त सिंह अरे, उहाँ गर्दिनु भयो भने हामी जस्ता देशभक्त युवाहरूले देख्छौँ अरे। म उहाँलाई भन्न चाहन्छु, कति छ तपाईँको कार्यकर्ता? 10 लाख, तर 2 करोड 80 लाख जनताहरू यदि सिंह जस्तै गर्थ्यो भने तपाईँको के हालत हुन्छ? म आज निकै दुखी छु। आज जनयुद्धको बेला प्रचण्डजीलाई सेनाले गोली हान्दा गरी जनताहरूले प्रचण्डजीको लागि हामी गोली थाप्छ भनेर छातीमा गोली उहाँले के अरे थापेका थिए नेपाली जनताहरूले, तर सत्तामा पुगिसकेपछि ती जनता जसले उहाँको लागि ज्यान दिए उनीहरूको छातीबाट गोली पनि निकालेछन् कि छैनन् भनेर पुष्पकमललाई वास्तै छैन। किन चाहियो यस्तो नेता? किन चाहियो? जनतालाई त्यही सत्तामा पुग्नको लागि नै उपाय गरेको र एकातिर रहेछन् हाम्रो प्रधानमन्त्री खड्ग प्रसाद ओलीजी, जो उखान टुक्काको भरमा मात्र आफ्नो राजनीति सीमित गरिरहेका छन्। म प्रत्येक नेपाली नागरिकहरूलाई जागरुक गराउन चाहन्छु, यो अब ज्ञानेन्द्र दाईको मात्र आवाज होइन, हामी प्रत्येक नेपाली नागरिकहरूको आवाज हो। फिल्म हेर्न टिकट काट्नको लागि समय छ, पिकनिक मनाउनलाई समय छ, मौज मस्ती गर्नलाई समय छ, तर राष्ट्रको लागि समय छैन रे, नेपाली नागरिकको लागि। प्रत्येक नेपाली नागरिकहरू अब जाग्नु पर्यो, कमसे कम पनि दिनमा 1 घन्टा राष्ट्रलाई दिनुहोस्। ज्ञानेन्द्र दाई हामी सबैको लागि सङ्घर्ष गर्दै हुनुहुन्छ, खालि हामीहरू चाहिँ ज्ञानेन्द्र दाई जिन्दाबाद मात्र भन्न नबसौँ, ज्ञानेन्द्रजीको उद्देश्यलाई जानौँ, त्यो उद्देश्यलाई लिएर अगाडि बढौँ र देखाइदिउँ नेकपालाई, तेरो 10 लाखलाई नेकपालाई देखाइदेऊ, तेरो 10 लाखलाई हामी 2 करोड 80 लाखले आनन्द गरी कुल्चिन सक्छौँ, तैँले थाहा पनि पाउँदैनस्। र यसै कारणले गर्दा चाहिँ आज फेरि एकपटक भन्न चाहन्छु, रेणु दाहाल तिमीले परिचालन गर्यो होला गुन्डा, तर अब तिम्रो गुन्डागर्दी चल्नेवाला छैन। पुष्पकमल दाहाल 18,000 जनताहरूलाई मारेर आयो होला, तर अब हामीहरू अरू जनताहरूलाई मर्न दिने छैनौँ, हामीहरू जागिसकेको छौँ। अब कानमा तेल हालेर बसेको नेपाली नागरिकहरू पनि जाग्नुहोस्, ज्ञानेन्द्र दाईको साथ दिनुहोस्। अब हामी प्रत्येक नेपाली नागरिकहरू ज्ञानेन्द्र साई हुनुपर्छ र नेकपालाई देखाउनै पर्छ। अनि अर्को कुरा, गणतन्त्र दिवस चाहिँ मैले मानेको छुइनँ है, अहिले हालको जुन दिन नेपाल कम्युनिस्ट पार्टीको पतन हुन्छ त्यो दिन मात्र गणतन्त्र दिवस मनाउँछौँ हामी, किनकि यो निरङ्कुश तन्त्रलाई यो क्रूर शासनले कहिलेसम्म झेल्ने भने 80 लाख युवाहरू मैले पटक पटक भन्दै गरेछु, ज्ञानेन्द्र दाईले भन्ने गर्नुभएको छ, 42 डिग्रीको तापक्रममा आज भनौँ रगत पसिना बगाएर काम गर्दैछन्, रुँदैछन्, कहिले अवसर प्राप्त होला, कहिले अवसर प्राप्त होला, र हामीहरू नेपाली नागरिकहरू चाहिँ मस्त छौँ, जागौँ नेपाली जनता जागौँ, ज्ञानेन्द्र दाईले न्याय पाउनै पर्छ। यदि नेकपाले र नेकपामा भएका ती कार्यकर्ता जसले ज्ञानेन्द्र साई दाईमाथि आक्रमण गरेको थिए उनीहरूमाथि कारवाही भएन भने अब नेकपालाई हामी धुलो जसरी भनौँ पतन गरिदिन्छौँ, अब हामी नेकपालाई पतन गरिदिन्छौँ। जय देश जय स्वामीमा, धन्यवाद। अब त्यसै गरेर आउँदै हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यू। विष्णु भट्टराईज्यूले पनि यही समसामयिक गरेको घटनाको आधारमा के भन्दै? धन्यवाद। आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरू, अहिले देशमा तपाईँहरू सबै आम संसारको मान्छेहरूले त धेरै थाहा पाउनु भएको होला, अहिले सी चिनफिङ विचारधारा लागू रहेछ, अथवा नेपालको सत्ताधारी पार्टीले त्यसलाई आयात गरेको छ। अब यहाँ कहाँ अहिले एउटा अभियन्तालाई कुटाइ खाएको कुरा कहाँ सी चिनफिङ भन्यो भन्ने कुरा तपाईँहरूको दिमागमा होला। चिनमा सी चिनफिङले
10 लाख भ्रष्टाचारीलाई कार्यवाही गर्नु। तत्कालीन चीनका रेल मन्त्री लिउ जुजुन भन्ने मान्छे 6 करोड 4 लाख युआन भ्रष्टाचार गरे बापत मृत्युदण्डको सजाय दिनु। प्रचण्डजी, खड्गा ओलीजी लगायत, योगेश भट्टराईजी लगायत तपाईँ सरकारलाई म निवेदन गर्छु, तपाईँ साँच्चै सी चिनपिङ विचारधारा यो देशमा आयात गर्ने हो भने आफू मृत्युदण्डको लागि तयार हुनुहोस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँले भ्रष्टाचारीको विरुद्धमा आवाज उठाउँदाखेरि एउटा अभियन्तामाथि आक्रमण गर्नुहुन्छ भने सी जिनपिङ यो देशमा आउनुभन्दा अगाडि नै भ्रष्टाचारको विरुद्धमा बोल्ने जति सबैलाई मारियो भने सी जिनपिङले तकमा दिन्छन् भने हो। आम संसारका मानिसहरू, म तपाईँहरूलाई जिम्मेवारीका साथ निवेदन गर्न सक्दछु, तपाईँ एउटा अभियन्तालाई आक्रमण गर्ने होइन, तपाईँसँग हिम्मत छ भने हामीले भ्रष्टाचार गरेको छैन भनेर देखाउनुहोस्। तपाईँले वाइट बडीमा 6 अर्ब खाएको छैन भन्ने देखाउनुहोस्। तपाईँले थोर्जीमा 12 अर्ब खानुभएको छैन भनेर गर्नुहोस्। तपाईँले संसदीय सुनवाई गरेर ल्याएका न्यायाधीशहरू 62 अर्ब एनसेलको ऋण माफ गर्छन्, कर माफ गर्छन्। एनसेलले भन्छ सारा राजनीतिक दललाई मैले चुनावमा दिएको खर्च फिर्ता भयो भने म सरकारलाई कर तिर्छु। सरकारको राजस्व लुट्ने तिमी भ्रष्टाचारीहरूलाई सिंहदरबारमा राज गर्ने अधिकार कसले दिने? यस कारणले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली जनताले लोकतन्त्र, संघीयता र गणतन्त्र जे ल्याएका होला, मलाई बताउनुहोस् त चीनमा संघीयता कहाँ छ? मलाई भन्नुहोस् तपाईँले ल्याउनु भएको राज्य व्यवस्था, यो संविधानको धारा 5 को कुरा गर्ने हो भने त्यसमा राष्ट्रहित भनेको कुरा, राष्ट्रियता, राष्ट्रिय एकता, संप्रभु सत्ता, अखण्डता र सिमानाको सुरक्षा राष्ट्रिय एकता भनेको। तपाईँको संघीयता, गणतन्त्र र धर्मनिरपेक्ष तपाईँले लेखेको संविधानमा नै राष्ट्रहित होइन भनेर लेखा छ। संविधान पढ्ने गर्नुहोस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई निवेदन गरौँ, 17,000 नेपाली जनताको शहादतमा तपाईँले आफूलाई पटक पटक भनेको होइन, म हेग जान तयार छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, गएको प्रतिनिधि सभाको निर्वाचनमा मतदान गर्ने तपाईँहरू पनि होला, तपाईँहरूले के अन्तर्राष्ट्रिय युद्ध अपराधीको अदालतमा अपराधीलाई भोट हालेको हो कि नेपाली जनताको लागि भोट हालेको? जनताले पनि आफूलाई सचेत राख्नुपर्ने छ। अहिले अन्तर्राष्ट्रिय अदालतमा अपराधीको लागि तयार भएका मान्छेले एउटा अभियन्तामाथि भिजिलान्ते पठाएर आक्रमण गर्छन् भनेदेखि नेपाली जनताले हेर्नुहोस्, एउटा कुनै केटीले गीत गाएको मैले सुनिराखेका थिएँ, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, माला लगाउँछु भन्थी भाला रोपेर गई। अहिले नेपाली जनताको हाल। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली जनताले यही परिणति देख्नको लागि, नेपाली जनताले सर्वहाराको अधिनायकवाद देख्नको लागि तपाईँहरूलाई म भनौँ, माओवादको नाउँमा 17,000 मान्छे मार्नु, तपाईँको यो देशको नेपाल कम्युनिस्ट पार्टी नेपाल कमाउनिस्ट पार्टी। सी जिनपिङले भन्नुभएको छ व्यक्तिगत सम्पत्ति हुने मान्छे त्यो कम्युनिस्ट हुन सक्दैन। तपाईँ डेङ्गुले सताएका मान्छेहरूलाई उपचार गर्न नसकेर छुट्टी मनाउनको लागि 1 कट्ठा जग्गा र 3 तोला सुन हुने सिङ्गापुर जान सक्नुहुन्छ अनि भ्रष्टाचारका अभियन्तालाई छोडी हाल्नुहुन्छ। वाह, तपाईँले ल्याउनु भएको छ राज्य व्यवस्था, यस्तै राज्य व्यवस्थाको लागि नेपाली जनताले तपाईँलाई मतदान गरेको हो। फेरि पनि याद गर्नुहोला, यिनै जनता हुन् जसले 47 सालको संविधानमा चुनेका नेता र नेत्रीहरूलाई सडकबाट ढुङ्गाले हानेर खेदेका थिए भने तपाईँ मात्रै मालिक होइन, जनता मालिक हुन्, याद गर्नुहोस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले देशमा विधिको शासन
पद्धति र प्रणाली कुन दुनियामा पुगेको छ म तपाईलाई दोहोर्याएर भन्न चाहन्न। यो समय टुङ्गिएको मैले आभास पाएको छु, तर पनि प्यासे को पानी पिलाया नहीं, बाद अमृत पिलाने से क्या फायदा, गिरे हुए को उठाया नहीं, बाद आंसू बहाने से क्या फायदा। मान्छे तिर्खाएर मर्न लागेको छ, जनता कर को भारले मर्न लागेको छ, तपाई एक थोपा पानी पियाउन सक्नुहुन्न। वाह, म त समृद्धि र लोकतन्त्र दिन्छु भनेर 17,000 का अपराधीले भनेको पत्याउने यिनै जनता होइन, तर जनता को चेतना पनि खुलोस् भन्ने तपाईहरुलाई निवेदन गर्दै आए र कहिले ऋतु सिद्धिदैन लाए र माया मुटु रित्दैन, माया गर्दिनु हो। धन्यवाद। धन्यवाद। अब हामीले कार्यक्रमलाई छोटो छोटो बनाउन गइरहेका छौँ, जम्मा 3-4 जना वक्ता मात्रै लिनेछौँ, छोटो नै बनाइराखिदिनु हुन अनुरोध गरेको यो मैले डाइरेक्टली राजन गिरीज्यू आजको विषयवस्तुमा समावेश भएरै उहाँले छोटो मन्तव्य राख्नुहुनेछ। धन्यवाद। यस सभाका सभापति महोदय र यस सभामा उपस्थित हुनुभएका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा आमा बुवाहरू, म सर्वप्रथम के भन्न चाहन्छु भने तपाईँहरूले यो सरकार त हेर्नुहोस्, यो सरकारलाई त म के भन्न चाहन्छु भने यो सरकार त रोगी सरकार हो, है, रोगी सरकार हो यो, यसलाई त म रोगी सरकार भन्न चाहन्छु, किनभने महिनाको 4 चोटि त उहाँलाई औषधि उपचार गर्न जानुपर्छ, फेरि नेपालमा औषधि उपचार गर्दा हुँदैन, उहाँ विदेशमा औषधि उपचार गर्न जानुहुन्छ, यो देश चलाउने त यहाँ हाम्रो यो नेपालमा चाहिँ यो पर्दा अहिलेको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ रोगी, हामी नै रोगी भएको जस्तो मलाई अनुभूति हुन्छ है दाजुभाइ, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। यो देशमा भ्रष्टाचार यो देशले कतिसम्म भोग्नु परेको छ, तपाईँ हामीले कतिसम्म भोग्नु परेको छ यहाँ केही पनि थाहा पाउँदो छैन, यिनीहरूको मात्रै चल्ती कला, यिनीहरूको मात्रै राज्य, यिनीहरूको मात्रै यिनीहरूले मात्रै छुस्नु पर्ने कुरा होइन। म के भन्न चाहन्छु भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले हिजो एउटा ज्ञानेन्द्र साईलाई मात्र तपाईँले हिजो एउटा कार्यक्रममा चाहिँ तपाईँ भिजिलन्तीहरूलाई र चाहिँ लिएर गएर तपाईँले समातेर त्यति चाहिँ उहाँलाई त्यत्रो घात गरेर तपाईँहरूले चाहिँ त्यसरी चाहिँ निर घातमा तपाईँहरूले राख्नु भएको छ, यो तपाईँहरूले राम्रो काम गर्नुभएको होइन, तपाईँहरूले त यो देश त बेचेर खानुभयो, हाम्रो एउटा पोसाक पनि एउटा छैन, पोसाकसम्म पनि तपाईँहरूले बेचेर खाइसक्नुभयो, अब तपाईँहरू यो सत्तामा बसेर यो सत्तामा चाहिँ सत्ता चलाएर गफ गरेर तपाईँहरूले गर्नु केही गर्ने केही पनि गर्न सक्नुहुन्न, यो अब तपाईँहरूको तपाईँहरूले गर्नु नसकेको कुरो हामीलाई जिम्मा दिनुहोस्, जनतालाई जिम्मा दिनुहोस्, हामी जनता एकजुट भएर हामी अब देश चलाउँछौँ, तिमीहरूको यो राज्य तिमीहरूले चाहिँ यो देश भ्रष्टाचारमा चाहिँ तिमीहरूले डुबायौ, यो भ्रष्टाचारमा चाहिँ तिमीहरूले चाहिँ झारौ, अब तिमीहरूलाई हामीले छोड्नेवाला छैनौ, हामी जनता चाहिँ हामी उठेर यो सडकमा आन्दोलन गरेर त्यसपछि सिंहदरबार घेरेर सिंहदरबारमा चाहिँ आन्दोलन गरेर अब केही समयपछि हामी सिंहदरबारमा हामी कार्यक्रम हामी राख्दैछौँ, अब भनेको तिमीहरूको अन्तिम दिन आउँदैछ, तिमीहरूको यो अन्तिम हो, यो अन्तिमको लागि तिमीहरू चाहिँ अब धेरै नखोक धेरै नचल, हिजो मैले एउटा कार्यक्रममा मैले प्रचण्डजी त्यसपछिबाट माधव कुमार नेपाल त्यसपछि एउटा कार्यक्रममा जाँदाखेरि जनताले उहाँलाई भन्दाखेरि उहाँ भागेर हिँड्नुपर्ने स्थिति आयो, किन उनीहरूले राम्रो काम गरेका भइदिए भए त्यहाँ साथीमा हात राखेर बोल्नु पर्थ्यो, मैले यो काम गर्न सकि, मैले यो काम गरेर देखाएको छु, तपाईँहरूले किन मलाई यसो भन्नुभयो, उहाँले भन्न सक्नु भएन, यो देशलाई चाहिँ उहाँहरूले खोक्रो बनाइसक्नुभयो, यो खोक्रोको तालले चाहिँ अब यो देश चल्दैन, त्यही भन्दै मेरो 2 शब्द यी टुकाउँछु। हस्त, धन्यवाद। अब हामीले एकदमै 10 मिनटमा कार्यक्रम सघाउनेछौँ, किनकि हामीले हस्पिटल जानु एकदमै हतार भइसकेको छ। राजकुमार चौलागाईज्यूलाई एकदमै छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। नमस्ते, म राजकुमार चौलाए काभ्रे पलासु जिल्ला पाँचखालबाट आएको हो। हिजो यहाँ छत्रै रसग्ने चितवनमा एउटा ज्ञानेन्द्र साईमाथि हमला भएको छ, ज्ञानेन्द्र साईमाथि नभइकन अरू नेपाली नारीप्रति नै हमला भएको छ, के हामी नेपाली जनताहरू सधैँ यही प्रचण्ड केपी यो रेणुदालको गुन्डाहरूको हमला र पिटाइ सहेर बस्ने हो होइन, अब हामी 3 करोड नेपाली छौँ, सडकमा सब उत्रेर यो 70 वर्षको यो
केपी प्रचण्ड रेणु दाल यी झोले नेताहरू सबलाई सडकमा साइड लगाउनु पर्छ। ज्ञानेन्द्र साईलाई पिट्नुको कारण के थियो? उसले भ्रष्टाचार देशमा नहोस्, भ्रष्टाचार नभए भने हाम्रो देश कति माथि पुग्छ त्यो विचार गरेका छैनन्। भ्रष्टाचार गरेर विदेशमा भित्राउने सम्पत्तिहरू सब विदेशमा भित्राउने अनि आफ्ना छोरा छोरी नाति नातिना सबलाई विदेशमा पढाउने, विदेशमै सेटल गराउने अनि नेपालमा भ्रष्टाचार गरेर के नेपाल विकसित हुन्छ कहिले? आज 2047 साल अगाडि कोरिया हेर्नुहोस्, कोरियामा नेपालले खाद्यान्न सहयोग गरेको थियो, कोरिया लगायत अरू धेरै राष्ट्रमा नेपालले धेरै ठुल्ठुलो सहयोग गरेका छन्। अहिले हेर्नुहोस् त विदेशीले सहयोग गर्यो भने नेताहरूले खाइदिन्छ र यो केपी ओली र केपी ओली प्रचण्डको ठाउँमा अबको दिनमा हामीले ज्ञानेन्द्र साईलाई देख्नुपर्छ, किनकि उसले भ्रष्टाचार देशमा नहोस् र देश विकासमा लानको लागि उसको सिद्धान्त एकदम राम्रो छ। अब मलाई गाउँमा नि भन्दै गर्छन् त ज्ञानेन्द्र साईको ठुलो फ्यान रहेछ भन्छ, देशको लागि जसले गर्छ त्यसको फ्यान हो नि त अनि, किनकि केपीले नि भनेको थियो मेरो बाँकी जीवन राष्ट्रको लागि होइन त, कि उसले राष्ट्रको लागि एउटा कुनै सानो काम गरेर देखाएको छैन। अब आजभन्दा अगाडि यो देश कस्तो थियो? यहाँ यो बाटो कुलो बाटो हामीले हिँड्नु पर्थ्यो, आज बिच भएको छ, देशमा विकास नभएको भए के हुन्थ्यो भनेर मलाई गाउँका मान्छेले सोध्नुभयो। मैले उहाँहरूलाई जवाब दिएँ कि विकास भने यो होइन, बाटो चिल्लो हुनुपर्छ र माथि रेल उठ्नुपर्छ भनेर मैले उहाँहरूलाई एन्सर दिएको थिएँ। उनीहरूको मुख टप्प टालिएर उनीहरूले बोल्न सकेनन्। कोहीलाई नेता बनाउनुहुन्छ, कोहीलाई मन्त्री बनाउँछ, कोहीलाई सांसद बनाउँछ, कोहीलाई वडाध्यक्ष बनाउनु छ, कोहीलाई मेयर बनाउनु छ, तर ज्ञानेन्द्र साईलाई सिङ्गो एउटा नेपाल बनाउनु छ। त्यसैको लागि हामी सब 3 करोड नेपालीहरू सडकमा उत्रिएर अब यो ज्ञानेन्द्र साईमाथि हिजो हमला भएको छ, यो योगेश भट्टराईले अस्ति पत्रकारको नाममा विद्यार्थी 30-35 जना लगेर ज्ञानेन्द्र साईमाथि हमला गरेका छन्। अब यो उसलाई सुरक्षै छैन, अब यो सुरक्षा कसले दिने? यो विषयमा म बोल्न आइरहेको हो। म बिहान 10 बजे घरबाट हिँडेर म ज्ञानेन्द्र साईलाई भेटेर आएको, उहाँ बोल्न सक्ने स्थितिमा छैन, टाउकोमा गम्भीर चोट लागेको छ, उहाँ सुत्या सुते हुनुहुन्छ, अहिले पनि उहाँलाई औषधि खुवाएर बसेको छ। अब यो सुरक्षा कसले दिनु? यस्तै हो भने अब मैले यहाँ माइती घरमा आएर यसरी बोले म भक्तपुर कट्न पाउँदिनँ, यो प्रचण्ड र केपीको झोले कार्यकर्ताहरूले मलाई भेट्यो भने यी मारिदिन्छन्। यसरी कति दिन डराएर बस्ने हामी नेपालीहरू? हो समयको कारणले म यही 2 मिनट यहाँ बिदा माग्न चाहन्छु। हस्त धन्यवाद। अब हामीसँग अन्तिम वक्ता हुनुहुन्छ, ए दोस्रो अन्तिम हुनुहुँदो रहेछ, कुमार बस्नेज्यू पछि बद्री पसाईज्यूले चाहिँ अन्त्य गर्नुहुन्छ। धन्यवाद उत्कृष्टज्यू। आज यस सभाका चाहिँ डाक्टर सुरेन्द्र केसीज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट जय शम्भु भन्न चाहन्छु। र मेरो नाम चाहिँ कुमार बस्नेत हो। मैले छोटो मिठो कुरा गर्न आँटेँ। आज हाम्रो ज्ञानेन्द्र साईको जुन मैले करिब करिब 10 महिना 11 महिना यस बिचमा चाहिँ हामीले चाहिँ यो नेपालको लागि नेपाली कार्यक्रममा सधैँ दिन रात हामी हिँडिरहेका छौँ, खटिरहेका छौँ, तर हामीलाई 3-4 ठाउँमाबाट चाहिँ हामीलाई पटक पटक घर पकड विभिन्न किसिमका विकृति विसङ्गतिहरूबाट हामीलाई विभिन्न विचलन बनाउँदै लगियो। यदि यो 2 तिराईको सरकारले नेपाली जनतालाई दबाउन खोज्छु भन्यो भने, यदि हामीले नेपाली जनतालाई यदि खोस्न कुट्न रड हान्न खोज चाहन्छ भने हामी पनि उनीहरूको लागि रड हान्नलाई तयार भइसकेका छौँ। आदरणीय मित्रहरू, हामीलाई अब पुलिस प्रशासन चाहिँदैन, पुलिस प्रशासन भनेको के अरे सिमानाको छेउमा जानुहोस्। किन सिमानाको छेउमा जानुहोस् भने यहाँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू बेलुका चाहिँ नेपालको भूमिमा हुन्छन् भने भोलिपल्ट इन्डियाको भूमिमा हुन्छन्। यो किन यो सरकारले गर्न सक्दैन? यदि 2 तिराईको तम्बाको सरकार छ भने नेपाली जनतालाई 10 वर्ष जनयुद्ध गरेर ल्याएका नेपाली जनताले आज छातीमा लाखौँ करोडौँका चाहिँ बारुदका छर्राहरू बोकेर आएका छन्। ती त अयोग्य लडाकाहरू पनि अब हामीसँग आउँछन्, उहाँलाई पनि स्वागत गर्नलाई तयार हुनुहोस्। आदरणीय मित्रहरू, हामीलाई पुलिसको पुलिस प्रशासन हामीलाई सहयोग दिनु पर्दैन, हामी जनता नै यहाँ काफी छौँ।
हामीलाई के मुद्दा भने के भने साई नेपाली सेना पहिला थियो भने अहिले नेपाली सेना छन् हामीलाई नेपाली सेना हामीलाई चाहियो यो ज्ञानेन्द्र साईको सुरक्षाको लागि चाहियो भन्ने पनि घोषणा गर्न चाहन्छु आज दिन विचारु तपाईँले सोच्नुभयो होला म पनि एउटा सेनामा जाइँ खाएर भर्ती चुकाएर राखमा छु त्यसो भएर मैले के भन्न चाहेँ भने आज हामी युद्धमा हामी हरेक क्षेत्रमा चाहिँ चाहे बस्ती हजको हजको पनि होस् चाहे जुनसुकै ठाउँमा होस् हामी त्यो ठाउँमा पनि बारुदको छर्रा दिन प्रतिदिन आउने ठाउँमा बसेर पनि हामीले ज्यानलाई पनि बोला ज्यान दिन भने हामी अन्तर्राष्ट्रिय गएको थियौँ भने अब सा अन्तर्राष्ट्रियबाट सेनाहरू नेपालमा ल्याउने खेल यो दुई तेलको सरकारले गर्दैछ यदि प्रचण्डले ढाडमा टेकेर नेपाली जनताको टाउकोमा पड्काएको थियो भने अब नागरिक समाजले पनि छातीमा टेकेर प्रचण्डको टाउकोमा पड्काउँछन् यदि यो दुई तेलको सरकारले यसरी यस्तो चाहिँ जघन्य अपराधहरू गर्दै जान्छन् भने यिनीहरूको दिन अब धेरै छैन अब सडकबाट यो सरकारलाई ढाल्दै हामी अगाडि बढ्दै नेपाली नागरिकको सरकार गठन गर्दै यो देशलाई चुनौती दिन चाहन्छ यदि यो सरकार चेतिएन भने उहाँहरूले हाम्रो नेपाली जनताहरूले कडाभन्दा कडा चाहिँ कानुनको कार दायरामा ल्याएर हामीले देशको लागि रक्षा गर्न र सनातन हिन्दू धर्मलाई आस्थालाई जगाउन पनि यो क्रिस्चियनीकरणहरू गर्दैछ यदि क्रिस्चियनीकरणले अमेरिकाबाट $200 खरब चाहिँ नेपालमा बेच्दैछ पहिला हामी नागरिक समाजहरूले पनि यो क्रिस्चियनीकरण जो जसरी डलर ल्याएर खाएको छ यिनीहरूलाई अब मुद्दा हाल्नुपर्छ हरेक संस्थाहरूलाई पनि मुद्दा हाल्नुपर्छ भन्ने मैले जोरदार माग गर्न चाहन्छु र मेरो पनि समयको चाहिँ बावजुदले गर्दाखेरि मैले धेरै बोल्नु थियो तर मैले छुट्याउँदै गएँ र मेरो यिनी गल्तीहरूले गर्दा यो सरकार असफल भइसक्यो भन्ने घोषणा गर्न चाहन्छु हस् धन्यवाद जय शम्भो जय कोरोना जय शम्भो हामी आज कार्यक्रमको अन्तिममा आइसकेका छौँ र भोलि फेरि 3 बजे माइती घरमण्डलामा फेरि यही उपस्थित हुनेछौँ र अन्य धेरै अभियन्ताहरू हुनुहुन्छ जो चितवनबाट भर्खरै आइपुग्नु भएको थियो अहिले भर्खर मैले भेटेको थिएँ नरेन्द्र देउजाज्यूहरू अन्य धेरै अभियन्ताहरू हुनुहुन्छ जो प्रत्यक्षदर्शीहरू पनि हुनुहुन्छ उहाँहरूको मन्तव्य उहाँहरूको प्रश्न विचारहरू फेरि भोलि लिएर हामी तपाईँ हामीमा आज आउनेछौँ त्यसो भन्दै अहिले ज्ञानेन्द्र साई अस्पतालमा हुनुहुन्छ उहाँ खतरादेखि बाहिर अझै पनि हुनुहुन्न र उहाँलाई हामीले सुरक्षा पनि दिन सकिरहेका छैनौँ हामीले एकदमै असुरक्षित महसुस पनि गरिरहेका छौँ विभिन्न शुभचिन्तकहरू हस्पिटलमा भेट्न जानुहुन्छ तर त्यहाँनिर हामीले को आफ्नो को पराई को भलोको लागि आएको छ कसले उहाँलाई सिद्ध्याउन आएको छ हामीले थाहा पाउन सक्दैनौँ त्यही भएर कृपया हामीले एकचोटिमा एकजनालाई मात्र भित्र छिर्ने दिन सक्छौँ धैर्य गरिदिनु होला उहाँकै भलाइको लागि हामीले धैर्यता गर्नुपर्छ हुलमा गएर एकजनाले त्यहाँनिर असर गर्दियो भने कसैको ज्यानको खतरा छ यति पनि यही मार्फत विनम्र अनुरोध गर्दै आजको कार्यक्रमको अन्तिम वक्ताको रूपमा आउँदै हुनुहुन्छ बद्री प्रसाई हजुर म बद्री प्रसाद शर्मा हुँ म बद्री प्रसाद शर्मा हुँ अघिसम्मको घटनाको विषयमा हाम्रा अग्रज साथीहरूले धेरै कुरा प्रकाशित गरिदिइसक्नुभयो प्यारा राष्ट्रवादी देशप्रेमी जनताहरूलाई म थप कुरा चाहिँ के राख्न चाहन्छु भने अहिले हामीले जसलाई हामीले सत्तामा पुर्यायौँ तिनले हामीलाई थिचोमिचो गर्नको लागि तिनलाई थिचोमिचो गर्नको लागि त्यो त छँदै नै छ कर्मचारी र हाम्रो प्रहरी दाजुभाइहरू पनि संलग्न भएको जस्तो लाग्यो एउटा कुरो उहाँहरूले के बुझिदिनु पर्यो भने भोलि त्यो सर्भिसबाट हटेपछि हामी पनि जनता नै हुने हो अहिले पनि जनता नै हो उहाँहरूले हाम्रो ट्याक्स खाएर उहाँहरू त्यो ठाउँमा बसेर हाम्रै कामको लागि उहाँहरू जानुभयो हाम्रै ट्याक्स खाएर जानुभयो उहाँहरूले यति बेला जनतालाई थिचोमिचो गरिदिएको खण्डमा अनि हामीलाई संरक्षण गर्ने कसले जस्तो हिजोकै घटनामा त्यहाँ प्रहरी दाजुभाइहरूले चाहिँ आफ्नो सतर्कता देखाउनु भएन भन्ने कुरा पनि बाहिर आयो त्यो उहाँहरूले जान्नु होला ट्याक्स खा ट्याक्स जनताको ट्याक्स खाएर यसो नगरिदिनु कर्मचारीहरूले पनि यी कुराहरू सबै बुझेर
जो सीडीओ कार्यालय भयो अरु कार्यालयहरु भए यी कर्मचारीहरुले पनि कर्म जनताकै संरक्षण गर्नुपर्छ यिनीहरु संरक्षण गरेर काम छैन उदाहरणको लागि कुनै अहिले आएर उहाँहरूले मान्नुहुन्छ नेताहरूको कुरो भोलि गएर उहाँहरूले नै दुःख पाउनुहुन्छ जस्तो कर्मचारी कति झुन्डेर मरेका छन् त्यही भ्रष्टाचारको केसमा उहाँहरूकै आदेश मानेर काम गरे भोलिपल्ट झुन्डेर मर्नु पर्छ प्रहरी दाजुभाइहरूले पनि अब अहिले नै चाहिँ नि सर्वेन्द्र खनालको चाहिँ नि उसलाई निष्कासन गर्ने भन्ने कुरा आइरहेछ हिजो कुन हिसाबले लगाएको थियो आज कुन हिसाबले बेइज्जत गरेर जाने गर्दैछ अमेरिका जाने कार्यक्रम रोकिरहेको छ त्यो कुरो त बुझ्नु पऱ्यो नि उहाँहरूले नि बुझ्नु पऱ्यो त्यसैले भ्रष्टाचार यो अभियानको काम नै भ्रष्टाचार रोक्नु हो भ्रष्टाचार रोक्ने भनेको चरैदेखि जानु पऱ्यो मेरो सुझाव नेपाली दाजुभाइलाई के भने अब हामी ट्याक्स नै नतिउँ ट्याक्स नतिरेपछि एउटा त्यो के गर्छ भोलि यिनीहरूले जरिवाना गर्छ सबै नेपाली एक ठाउँमा भयो भने त यिनीहरूले जरिवाना नि गर्न सक्दैन ट्याक्स नतिर्नु यिनीहरूको एउटा कुरो जान्छ क्रिस्टियानिटीहरूलाई जस्तो एनजिओ आइएनजिओलाई यहाँबाट हटाउ सबै अभियान लाग्यो भने हामी जान सक्छौँ यसको स्रोत अर्को हो यिनीहरूको स्रोतमा हामीले हान्नुपर्छ यिनीहरूको स्रोतमा हामीले हान्न सक्यौँ भने भ्रष्टाचार स्वतः यिनीहरू आफै डाउन हुन्छन् आफै घुँडा टेक्छन् आफै जनतामाझ आउँछन् आखिर सत्ता चलाउनु त उनीहरूले नै हो हामीले चलाउने भन्या पनि होइन जनतालाई साथमा लिएर जान्छ जनताको ट्याक्स लिने जनतालाई राज्यबाट दिनुपर्ने सुविधा सुरक्षा पानी बत्ती सडक बजार कुनै पनि नदिने त्यो पैसा आफ्नो युजमा चाहिँ खर्च गर्ने विदेशमा जाने औषधि गर्ने यो कुरालाई हामीले मनन गरेर भ्रष्टाचार गर्नलाई हामीले जुन राज्य कोषमा जम्मा गरेका छौँ त्यही भ्रष्टाचार गरे हो यिनीहरूले त्यसको चाहिँ ज्वरो काट्नु पऱ्यो त्यसको लागि म प्रथममा त भन्छु ट्याक्स नतिर सबैजना एक हौँ ट्याक्स नतिरौँ एनजिओ आइएनजिओ खारिज गरौँ क्रिस्टियानिटीबाट यिनीहरू आउँछ पैसा यिनीहरूलाई त्यो क्रिस्टियानिटी हटाउँ यसरी हामी लाग्न सक्यौँ भने यिनीहरू स्वतः घुँडा टेक्दै जान्छन् यिनीहरूलाई निर्बल गराउनुपर्छ पैसा तिर्दै जाने उनीहरू बलवान हुँदै जान्छन् उनीहरू फोर्स लगाउँदै जान्छन् हामी चिच्चिँदै जान्छौँ उनीहरूलाई निर्मूल गर्नु पऱ्यो निर्बल बनाउनु पऱ्यो निर्बल बनायो भने यो कार्यक्रम चाहिँ हामी सफल हुन्छौँ भन्ने मलाई लाग्छ ढिला भयो म दुई शब्द हिँड्याउँछु फेरि आफ्नो मन्तव्य राख्दै जाउँ थ्याङ्क यू भेरी मच धेरै धन्यवाद सम्पूर्ण उपस्थित सचेत नागरिकज्यूहरूलाई पत्रकारज्यूहरूलाई र यसै गरी अब हामी वीर हस्पिटल ट्रमा सेन्टर जाँदैछौँ र भोलि 3 बजे पुनः आजै हजुरहरूलाई निमन्त्रणा गर्दै सम्पूर्ण साथीभाइहरू र पत्रकारज्यूहरूलाई भोलिको खबर पनि पुर्याइदिनु हुन अनुरोध गर्दै हामीले आजको कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु धन्यवाद चार बजे चार बजे।